So, hey guys, what's up? Aja chai aina. We are going to a place. Place bhannale hami KFC jaadai chham. KFC bhannale quality food cafe aina hai. Orko KFC, the original one. Tyo budo wala. Yo estai budo jasto. Ani aba euta aile bhannu parda ta euta offer chha haina. Ani to grab that opportunity, hami tya gaira chham. Almost 1000 mai पाइन्छ होला खानेको पैसा कति छ गोजीमा हेरौँ पैसा ए स्पोन्सर स्पोन्सर बाई मी है पैसा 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 देखा न त एटिएममा छ नि के क्यासलेस ट्रान्जेक्सन एटिएम हो एटिएम हो एटिएम मगाउँछु घरबाट यो गफ आने हो कि पैसा त जहिले मैले दिने हो खाएर पनि यस्तो नाम नलिने मान्छेहरू यस्तो हुँदो रहेछ अहिले बिल तिरेको हेर्नु है सबजना ल ल बिल तिरेको म देखाउँछु है ल अनि पछि पैसा नमागे भिखारी जस्तो फोन गरेर म खासमा पढ्न आएको थिएँ तर अब धेरै पढिसकेँ यसो भोक पनि लाग्छ नि मास्क है ओ मेरो मास्कले भिखारी अझै है अस्तिको भिडियोमा त यही लगाइरहेको छ धोको पनि छैन कस्तो मान्छेहरू छ यार नेपाल कसरी सुध्रिन्छ यस्तो मान्छेहरू नेपालमै गइरह्यो भने ल अब वेयर लिभिङ यहाँबाट चाहिँ एप्रोक्सिमेटली 800 meters या 1 किलोमिटर नै होला केएफसी अफ लभिङ मल इट्स 1.4 किलोमिटर खुच्चेहरू यस्तो नचाहिने वर्ड्सहरू सुनाइदिउँ भनेको तर मास्क कहाँ भर्खर किनेर मैले Letting go, yeah, it isn't easy. Two hearts slowly breaking. Living the highs and lows, I'm keeping busy. Don't know if we're worth saving. Are we meant to be or are we second guessing? Would you stay with me if the world was ending? पहिलाको हेरिराख्नु भएको छ होला तपाईँहरूले दिस इज अबाउट द केएफसी स्क्याम 2021 केएफसीको फुल फर्म त्यो क्वालिटी फुड क्याफेवाला होइन है यो जोक चाहिँ भएन यो पहिला पनि भनिदिइसकेँ मैले त ओरिजिनल नाम के थियो त्यसको खै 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 छोडिदिउँ त्यो कुराहरू छोडिदिउँ होइन ओरिजिनल नाम जे भए पनि हामीसँग स्क्याम भयो होइन हामीलाई लुटिसक्यो तिनीहरूले के भयो भन्नाले केएफसीमा के भयो भन्नाले होइन हामी चाहिँ एउटा प्रमोसनल इभेन्ट जस्तो देखेका थियौँ केएफसीको केही अर्गनाइज गरेर रहेछ केएफसीले त्यो न्यु इयरको लागि हो कि के को लागि तर केही त्यस तिनीहरूको एउटा प्रमोसनल इभेन्ट गरेको थियो अनि त्यसमा तिनीहरूले केही अफर राखेको थियो यति रिजनेबल प्राइसमा चाहिँ यति खान पाइन्छ भनेर अनि रिजनेबल प्राइस थियो त्यही भएर चाहिँ म र मेरो साथी गयौँ जम रिजनेबल प्राइसमा केएफसीमा खाना पाइरहेको छ भने त किन नखाने क्वालिटी फुड क्याफेमा कति जानु भनेर अनि त्यसपछि हामी त्यहाँ गयौँ फर्स्ट टाइम गएको होइन तर म जोसँग गएको थिएँ उसको चाहिँ सायद फर्स्ट टाइम नै होला है तर यो कुराहरू छोड प्लेन ल ल प्लेन उड्यो है सरी फर द त्यो एक्सटर्नल मैले माइक जोडेको छैन मेरो एउटा साथीले लगाएछ सो अहिले साथी भएपछि त जे पनि दिनुपर्छ होइन अनि त्यसको लागि अलि अडियो क्वालिटीमा डिस्टर्बेन्स हुनसक्छ अनि म आफ्नो साथीसँग गएँ त्यहाँ
अनि त्यहाँ गएपछि के भयो भन्नाले वी अर्डर समथिङ अफ अराउन्ड 800 to 900 केही अफर थियो कि एउटा अनि हामीले त्यो अर्डर गऱ्यौँ हामीले क्यास चाहिँ बोकेको थिएनौँ वी ह्याड कार्ड्स अनि त्यहाँ गएपछि अर्डर गऱ्यौँ अनि पे गर्न लाग्दा वी थट टु पे बाई कार्ड अनि त्यहाँको मान्छेले त यहाँ कार्डको अहिले एक्सेप्ट गरिरहेको छैनौँ हामीले केही उनीहरूको टेक्निकल प्रब्लम रहेछ सो अब त्यो यस्तो भनेपछि त अब हामीले क्यासै बोकेको थिएनौँ अनि कार्ड नचलेपछि त कहाँबाट पैसा ल्याउनु भनेर एकछिन त बिल्ला हुन्छ कि फिल भयो तर लास्टमा हामीसँग के थियो ई सेवाको लागि चाहिँ मलाई एउटा स्क्याम 1992 डायलग भन्न मन लाग्यो है भन्छु है म आई एम नॉट इंटरेस्टेड यार मुझे सुनना ही नहीं है इन्ट्रेस्टेड नभए पनि भन्छु म जहिले जहिले गोजीमा क्यास बोक्दिनँ के थियो सोचेर भन्छु है एकैछिन ल याद आयो है मलाई म क्यास गोजीमा चाहिँ कहिले राख्दिनँ तर ई सेवा चाहिँ जहिले पनि राख्छु किनभने जुनसुकै बेला पनि केएफसी वा यस्तो रेस्टुरेन्टहरूले हामीलाई लुट्न सक्छ सो द्याट वाज इट आई होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला इन्फर्मेटिभ नै थियो त्यस्तो ठुलो स्क्याम पनि गरेन 500 करोडवाला यो 1000-2000 स्क्याम हो तर यस त्यति थियो भिडियोमा तपाईँहरूलाई मन पऱ्यो भने डु सब्सक्राइब टु आवर च्यानल एन्ड यु क्यान अल्सो फलो अस अन इन्स्टाग्राम रङ डट डिरेक्सन 2020 सो थ्याङ्क यू सी यु सुन